म सबभन्दा पहिला त सबै भाइ बहिनीहरूलाई हाम्रो विद्यालयको सबै देशैभरिबाट उत्तीर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। अब तपाईहरुले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने तपाईहरु लगायत अभिभावकले बुझ्नै पर्ने कुरा चाहिँ तपाईले कुन विषय पढ्ने, कुन कलेज पढ्ने भन्ने कुरा चाहिँ असाध्यै ध्यान दिएर सुन्न र बुझ्न जरुरी छ। आफ्नो सिपलाई पनि हेरेर, आफ्नो क्षमतालाई पनि हेरेर र भविष्यमा त्यसको मार्केटलाई पनि हेरेर यो दुई चारवटा कुराहरू हेरेर अब विषय छनौट गर्नुपर्छ। त्यो भयो भने राम्रो हुन्छ। तर अहिले हाम्रो धेरै केटाकेटीहरू चाहिँ यो विषयलाई हेरेको छैनन्। अब अहिले धेरै केटाकेटीहरू यहाँ पढ्ने त्यहाँ पढ्ने कसरी भन्छ भने साथी गयो कहाँ रमाइलो हुन्छ, बाटोमा यसो ट्राभल गर्दा कहाँ रमाइलो हुन्छ अथवा कहाँ चाहिँ अलिकति यसो हेर्दा आकर्षक देखिन्छ त्यस्तोमा गइरहेको हुन्छ। त्यो फेरि उनीहरूको दोष पनि होइन। डेस्क बेन्चहरू भव्य हुनसक्छ होइन, रुमहरूमा एसी जोडेको हुनसक्छ। त्यस्तो कुराहरूमा सुविधा जो भौतिक सुविधाहरू छ यो सुविधा चाहिँ दिएको हुनसक्छ होइन, गाडी दिएको हुनसक्छ होइन, खानेपानीहरू दिएको हुनसक्छ, खाजा दिएको हुनसक्ला, अरू दिएको होला। तर जो ज्ञान छ यो ज्ञान भन्ने कुरा चाहिँ अब पढाउने कुराहरू भनेको त यस्तो कुराहरूमा त त्यसले चाहिँ असर पार्दैन। कम्युनिटी स्कुलका +2हरूले जति फिलिन्छन् होइन त्यसको हाराहारीमा हामीले फिलेका छौँ। तर हाम्रो गएको वर्ष पनि हाम्रो दुईजना नानीहरूले चाहिँ नै यो चाहिँ BLLB को इन्ट्रान्समा चाहिँ टप 20 मा नाम निकालेको छ। अहिले प्रदर्शन मार्गमा पढिरहेछ। जबकि महिनाको चाहिँ नि वर्षको 2-3 लाख रुपैयाँभन्दा बढी रकम लिएको होइन चाहिँ तिरेको भाइ बहिनीले नाम निकाल्न सकेको छैन। यहाँ म कहाँ आउँदा पनि सर बाहिर विदेश जानलाई कुन विषय पढ्नुपर्छ भन्दै आउँछन् होइन। यो हाम्रो लागि दुर्भाग्य हो होइन। अब यो एउटा राष्ट्रिय स्तरबाट एउटा पोलिसी बनाउन जरुरी छ। त हामीले के बुझिरहेछौँ र नेपालमा अहिले एउटा के हावा फैलिएको छ भन्दाखेरि नेपालमा केही सम्भावनै छैन। नेपालमा गरे खान सकिँदैन भन्ने चाहिँ यो बिल्कुल गलत हो। म राज्यलाई मात्रै पनि दोष दिन्न, यो मेरो पनि दायित्व हो। मैले यहाँ अहिले सबैले भन्छु सम्भावनै छैन सर यहाँ त गरेर खानेन। मैले भन्छु हेर म पनि गाउँमा किसानको छोरो होइन, त्यो घाँस काटेर चाहिँ हामीले पनि पढाएँ। मैले सम्भावना देखेको छु। हाम्रो यो बुढानीलकण्ठ नगरपालिकाको पहिलो कानुन स्कुल हो। हामीले ललाई फोकस गरेका छौँ। म्यानेजमेन्ट, एजुकेसन, ह्युमेनिटिज हाम्रो विषयहरू छन्। यी विषयहरू हामीले पढाइरहेछौँ। विद्यार्थीहरूलाई 60% चाहिँ प्रयोगात्मक ज्ञानहरू दिन खोजिरहेका छौँ। अहिलेकै पुस्तकमा जे जति कुराहरू छ त्यसलाई कन्भर्ट गरेर प्र्याक्टिकल, किनभने 11 र 12 मा विद्यार्थीलाई प्र्याक्टिकल नलेज दिन सकियो भने उनीहरूको एउटा चाहिँ फाउन्डेसन बन्छ। त्यसो भएको हुनाले हामीले 11 र 12 मा 100 घण्टाको चाहिँ सिपमूलक कार्यक्रम लन्च गरेका छौँ। 11 र 12 पछाडि धेरै भाइ बहिनीहरूले आफ्नो जीवनको बाटो भेट्याएका छन्। र अघि हामीले कुरा गरेको चाहिँ विदेशमा चाहिँ धेरै कुरा हुन्छ, नेपालमा केही हुँदैन भने जस्तो अब त्यो भाइ बहिनीहरूले हाम्रो केटाकेटीहरूले चाहिँ यहाँ 2 वर्ष पढेपछि नेपालमै गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो सुन्दर भविष्यको चाहिँ नि एउटा यात्रालाई हामीले यहीँबाट चाहिँ अगाडि बढाउनलाई सहयोग गरेका छौँ। हामीले नेपालमै हेर्छौँ केटाकेटीहरू चाहिँ आत्महत्या गरेको हेर्छौँ। त्यो सानो त्यो दुःखलाई कसरी झेल्ने त? त्यो त किताबमा कहीँ पनि छैन। त्यो सानो दुःखलाई झेल्ने कुरा चाहिँ हामीले आध्यात्मबाट निकाल्छौँ। यसरी बुझ जस्तो बुद्धको कुराहरू आए होइन, कृष्णको कुराहरू आउला, जिजसको कुराहरू आउला, मोहम्मदको कुराहरू आउला। धर्मसँग होइन, संस्कृति पाठ हो धर्म चाहिँ। त्यो आध्यात्मसँग जोडेको कुराहरू त्यसरी दिन सक्यो भने हामीले शिक्षा कम्प्लिट हुन्छ। र जीवनलाई पनि पढाउनु पर्यो, किताबलाई पनि पढाउनु पर्यो। किताब पढेपछि हामीले यो जगतमा बाँच्न हामीलाई सहज हुन्छ। जीवन पढायो भनेदेखि आनन्दित जीवनलाई अगाडि बढाउन सहज हुन्छ। दर्शक महानुभावहरू नमस्कार। म श्याम कार्की, KTM-खबर.com को शैक्षिक संवादमा यहाँलाई स्वागत छ। यति बेला एसए उत्तीर्ण विद्यार्थीहरूको लागि अब कुन विषय चयन गर्ने भन्नेसँगै कुन कलेज पढ्ने भन्नेतर्फ मूलत ध्यान केन्द्रित भइरहेको छ र उक्त मानेमा KTM-खबर.com ले नियमित श्रृङ्खलामा विभिन्न शैक्षिक संस्था केन्द्रित कुराकानीलाई जोड्दै आइरहेको छ। आज हाम्रो साथमा कुराकानीको लागि हुनुहुन्छ लेखक, आध्यात्मिक व्यक्तित्व तथा बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल नवगुरुकुलका फाउन्डर प्रिन्सिपल विवेक विनय सर आज हाम्रो साथमा हुनुहुन्छ। कक्षा 11 को नयाँ भर्नामा केन्द्रित भइरहेको जुगल नवगुरुकुल कस्तो शैक्षिक संस्था हो, यसमा कुन कुन विषय अध्ययन हुन्छ लगायतका विषयमा आज हामीले कुराकानी गर्नेछौँ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर यहाँलाई स्वागत छ। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू भेरी मच। कक्षा 11 को नयाँ भर्ना अभियानमा जुगल यतिखेर लागि परिरहेको छ। यहाँको सक्रियता त्यतातर्फ केन्द्रित भएको छ। कस्तो भइरहेछ? विद्यार्थीहरूको सहभागिता कस्तो छ सर? राम्रै छ। अब अहिले रिजल्ट पश्चात भाइ बहिनीहरू चाहिँ बुझ्न आउने, सोधखोजमा आउने, के पढ्ने, कता जाने भनेर भइरहेको छ र भर्ना पनि चलिरहेको छ। र समग्रमा हेर्दाखेरि गएको वर्षको तुलनामा अहिले अब अवस्था पनि राम्रो छ। कोरोनाको मारबाट हामी अलिक माथि उठेका छौँ। त्यसले गर्दाखेरि प्रशस्तै भाइ बहिनीहरू बुझ्न आइरहनु भएको छ, भर्ना भइरहेको छ, राम्रै भइरहेछ। हजुर, जुगलको हकमा यस वर्षको एससी नतिजा कस्तो रह्यो सर? 10 क्लासको हाम्रो सीको नतिजा पनि राम्रो रह्यो।
समग्रमा भाइ बहिनीहरूले चाहिँ B+ भन्दा तलको रिजल्ट भएन, त्योभन्दा माथिकै भए। त्यो हिसाबले हेर्ने हो भनेदेखि रिजल्टको अङ्कगणित हेर्ने हो भनेदेखि गएको वर्षको तुलनामा हेर्ने भन्दाखेरि राम्रै भएको छ, समग्रमा राम्रै भएको छ। एससी विद्यार्थीहरू जो एससीबाट उत्तीर्ण भए उहाँहरूले अबको शैक्षिक यात्रा कसरी गर्नुपर्छ जस्तो लाग्छ सर? कसरी तय गर्नुपर्छ? यो महत्त्वपूर्ण कुरा छ। यो यहाँले जुन कुरा उठाउनु भएको छ राम्रो छ। अहिले अब भाइ बहिनीहरूको चाहिँ चाहना के छ भन्दाखेरि अहिले रमाइलो कथा हुन्छ होइन, अब कतातिर चाहिँ अलिकति इन्टरटेनमेन्ट हुन्छ भने जस्तो खालको भान भइरहेछ। तर यतिखेर चाहिँ भाइ बहिनीहरूले हेर्नै पर्ने कुरा चाहिँ के हो भने म भविष्यमा के बन्न चाहन्छु होइन, म के बन्न चाहने हो, मैले के गर्नुपर्ने हो होइन, म के को लागि चाहिँ जन्मेको हुँ, मसँग के क्षमता छ, यो कुराहरू आफूलाई पहिचान गरेर आफ्नो सिपलाई पनि हेरेर आफ्नो क्षमतालाई पनि हेरेर र भविष्यमा त्यसको मार्केटलाई पनि हेरेर यो 2-4वटा कुराहरू हेरेर अब विषय छनौट गर्नुपर्छ। त्यो भयो भने राम्रो हुन्छ। तर अहिले हाम्रो धेरै केटाकेटीहरू चाहिँ यो विषयलाई हेरेको छैनन्। मेरो साथीले यो विषय पढ्यो त्यस कारणले मैले नि यही पढ्छु होइन, अर्कोले यो पढ्यो त्यस कारणले यो, फल्नाले यो भन्यो त्यो, अब कसैको प्यारेन्ट्सले यो भनेछ त्योभन्दा पनि आफ्नो क्षमता चाहिँ के हो होइन, आफ्नो सिप केमा छ, आफ्नो क्षमता केमा छ, त्यो कुरालाई ख्याल गरेर भाइ बहिनीहरूले विषय छान्दा राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो विषय चयनका लागि अहिले विद्यार्थीहरूमा एकदम कन्फ्युजन देखिएको छ। कलेजले आफूमा रहेको सब्जेक्ट प्रति बढी केन्द्रित रहेर काउन्सिलिङ गर्ने, जसले गर्दाखेरि त्यही अनुसारको उहाँहरूलाई एउटा कन्फ्युजन पनि क्रिएट भइरहेको छ सर। यसलाई के भन्नुहुन्छ यहाँ चाहिँ? त्यो भएको छ, किनभने अब जसले जे पढाउँछ उसले त्यसको बारेमा बोल्छ, यो स्वाभाविक छ होइन। तर पनि के चाहिँ हो भने हामीले कोही बच्चाहरू चाहिँ मानौँ न, कोही बच्चा चाहिँ अब कानुनमा पढ्नको लागि चाहिँ प्रतिभावान रहेछ भने हाम्रो धर्म, शिक्षा क्षेत्रमा लागेको मानिसहरूको धर्म चाहिँ के हुन्छ भने तिमी लतिर गयो भने राम्रो हुनसक्छ भनेर त्यो भन्दिने धर्म हो। त्यो धर्म हामीले निभाउनुपर्छ होइन। र अब कोही चाहिँ विज्ञान होइन इन्जिनियरिङतिर चाहिँ बढी चाहिँ क्षमतावान छ तर हामीसँग त्यो छैन भनेदेखि हामीले त्यो जस्तो हाम्रै जुगलको हकमा हेर्ने भने हामीले म्यानेजमेन्ट र ललाई बढाइरहेछौँ होइन। तर कोही कोही भाइ बहिनीहरू चाहिँ आएको हुन्छ, ल पढ्न आएको हुन्छ, म्यानेजमेन्ट पढ्न आएको हुन्छ, अनि रिजल्ट हेऱ्यो म्याथमा साइन्समा राम्रो हुन्छ, उसको चाहना पनि हेऱ्यो राम्रो हुन्छ, तर कसैले यो पढिदिनु भनेको हुन्छ त्यस कारणले त्यतातिर आएको हुन्छ। अनि त्यस्तो बच्चालाई हामीले तपाईँले इन्जिनियरिङ ट्राई गर्दा पनि राम्रो हुन्छ है, त्यसको लागि तपाईँले साइन्स पढ्दा राम्रो हुन्छ है भनेर हामीले भन्ने चाहिँ भनेका छौँ, विद्यार्थीहरूले भनेका छौँ। र त्यो भन्नु पनि हाम्रो धर्म हो जस्तो लाग्छ मलाई। हजुर, अब कलेज चयन गर्नको लागि चाहिँ कसरी छनौट गर्ने सर? कस्ता कलेज पढ्ने र सँगै त्यसमा विषय छनौटमा चाहिँ कसरी डिसिजन लिने? यो कलेज छनौट गर्ने र विषय डिसिजन गर्ने दुईवटा चाहिँ कुरा असाध्यै महत्त्वपूर्ण छ। पहिलो चाहिँ म के पढ्छु भन्दा चाहिँ मलाई के गर्दा बढी आनन्द आउँछ, मेरो के गर्ने क्षमता छ होइन, मेरो घरको पारिवारिक अवस्था कस्तो छ होइन, आर्थिक रूपमा पनि कतिपय विषयहरूमा लगानी पर्छ, त्यो सबै कुराहरू हेरेर अभिभावकले अथवा टिचरहरूले काउन्सिलिङ गरिदिनुपर्छ पहिलो नम्बर। अब दोस्रो नम्बरमा चाहिँ अब कस्तो कलेज छान्ने भन्दाखेरि चाहिँ मेरो सिधा चाहिँ यसको उत्तर के हो भने प्र्याक्टिकल हुनु पऱ्यो। अब हाम्रो देशमा अलिकति दुर्भाग्य छ कि धेरैभन्दा धेरै विद्यार्थीहरू एउटै कलेजमा हुँदाखेरि त्यहाँ चाहिँ खालि किताब मात्रै पढाइन्छ, जीवन पढाउने कुराहरू छुट्छ, प्र्याक्टिकल कुराहरू छुट्छ। हाम्रो चाहिँ कस्तो छ भने विद्यालय सेक्टरमा असाध्यै बढी पेले पेलान छ, त्यहाँ धेरै ट्युसनहरू पढाएको छ, अरू गरेको छ, विद्यालयमा चाहिँ असाध्यै धेरै चाहिँ बच्चाहरूलाई चाहिँ एक हिसाबको पेलान छ। अब त्यो +2 तिर सुरु भइसकेपछि चाहिँ 10-11 बजीसम्म पढ्यो अथवा 2-4 घन्टा पढ्यो त्यसपछि फ्री छ होइन। त्यसो भएको हुनाले प्र्याक्टिकल हुनु पऱ्यो। अब जुन कलेजले चाहिँ नि अहिले भएको थियोरीमा पनि 60% जति प्र्याक्टिकल गराउन सक्छ, जीवनमा चाहिने कुराहरू दिन सक्छ, त्यस्तो कलेज चाहिँ रोज्नुपर्छ होइन। किनभने तर धेरै भाइ बहिनीहरू चाहिँ एउटा तपाईँको कस्मेटिक ब्युटीतिर लागिरहेछन् होइन। कहाँ जाँदा अघि पनि भने मैले रमाइलो कहाँ जाँदा हुन्छ। अब अहिले धेरै केटाकेटीहरू यहाँ पढ्ने त्यहाँ पढ्ने कसरी भन्छ भने साथी गयो कहाँ रमाइलो हुन्छ, बाटोमा यसो ट्राभल गर्दा कहाँ रमाइलो हुन्छ, अथवा कहाँ चाहिँ अलिकति यसो हेर्दा आकर्षक देखिन्छ, त्यस्तोमा गइरहेको हुन्छ। त्यो फेरि उनीहरूको दोष पनि होइन, किन राम्रो मिठो गुलियो मिठो त सबैलाई मनपर्छ नि, हेर्दा रमाइलो हुन्छ त रमाइलो, तर एजुकेसन त त्यो होइन। त एजुकेसन केमा हो त भन्दाखेरि एजुकेसन त सिपको कुराहरू छ, संस्कारको कुराहरू छ। त्यस कारणले अभिभावकले बुझ्नुपर्ने कुरा के हो भने कुन कलेजले प्र्याक्टिकलहरू चाहिँ सिकाउँछ, त्यस्तो कलेजहरूमा हामी जानुपर्छ। अब जीवनलाई डिल गर्ने कुराहरू पनि धेरै छ, जस्तो सिपको कुराहरू पनि धेरै छ। अब यस्तो कुराहरू हामीले 11-12मा सिकाउन सक्यौँ भने पछि गएर उनीहरूको चाहिँ जीवन पनि उज्जवल हुन्छ। त्यस कारणले अब मैले त अझ अभिभावकहरूलाई के भन्नुहुन्छ, तपाईँ जुन कलेजमा जानुहुन्छ त्यहाँ चाहिँ प्र्याक्टिकल कुराहरू के छ त्यो हेर्नुहोस् होइन। अहिले कक्षा 11-12मा यो ध्यानलाई विशेष महत्त्व दिएको छ। ध्यान सिकाउने चाहिँ एउटा हल छ कि छैन होइन, ध्यान सिकाउने चाहिँ कोही मान्छेहरू छ कि छैन, किताबमै छ अहिले त छ कि छैन होइन। यो सबै कुराहरू गरेर सारमा भन्ने भने जहाँ बढी प्र्याक्टिकल छ
अब प्राकृतिक अवस्था पनि हुनु पऱ्यो, प्राकृतिक अवस्थाको सुन्दर ठाउँ, पढ्न योग्य खालको ठाउँहरू पनि हुनु पऱ्यो, त्यो कुराहरू पनि छ। तर पनि प्र्याक्टिकल नलेज जहाँ दिन सक्छ त्यहाँ भर्ना गर्नुभयो भनेदेखि मलाई लाग्छ बच्चाहरूको चाहिँ जीवन उज्जवल हुन्छ जस्तो लाग्छ। जस्तो सरले भनेको कुरालाई मैले जोडेँ, अहिले जसरी विद्यार्थीहरूको आकर्षण र कलेजले पनि देखाउन चाहेको कुरा जुन कस्मेटिक वे छ नि, तर जुन कुरा पाठ्यक्रममा बहस हुनुपर्ने ठाउँमा अहिले कस्मेटिक कुरातर्फ बढी ध्यान केन्द्रित हुँदा यसले समग्र शिक्षालाई कमजोर बनाइरहेको त छैन विद्यार्थीको? होइन, यो यसले बनाएको छ यो कुरा। यो यहाँले असाध्यै महत्त्वपूर्ण। म चाहिँ मेरो भनाइ के हो भने यो देशमा कानुन सम्बद्धभित्र रहेर सबैलाई काम गर्न छुट्छ होइन, किनभने कानुनले दिएको कुरा त गर्न पाइयो। त्यस कारणले कोही साथीहरूले चाहिँ अब यो अलिकति कस्मेटिक ब्युटी, एजुकेसनमा कस्मेटिक ब्युटी जोडेर गर्दै हुनुहुन्छ भनेदेखि अब त्यसमा मेरो भन्नु त केही पनि छैन। त्यो उहाँहरूले विद्यार्थीको आर्थिक भार पनि बढायो नि, आर्थिक भार पनि बढायो। तर अब यसले सँगसँगै यसले चाहिँ कस्तो भने हाम्रो मूल मिसनबाट हामी डाइभर्ट भयौँ। र अब अर्को धेरै कुरा चाहिँ के पनि उठिरहेछ भने अब धेरै मात्रामा उठेको चाहिँ अब विद्यालयहरूमा पनि राखेको हुन्छ, कलेजहरूमा डिसिप्लिन इन्चार्ज भनेर राखिएको हुन्छ होइन। अब त्यो विषयमा धेरै प्रश्नहरू उठ्छ क्या। त्यहाँ चाहिँ केटाकेटीले बदमास गर्यो भने डिसिप्लिन इन्चार्ज भनेको छ, अलिकति अब त्यहाँ कर्पोरल कुराहरू नै जान्छ होइन, कर्पोरल फिजिकल कुराहरू नै जान्छ। अब तर फिजिकल पनिसमेन्टको कुराहरू आउँला, अरू कुराहरू आउँला। तर त्यसको ठाउँमा चाहिँ हामीले उनीहरूलाई योग सिकायौँ होइन, मेडिटेसनहरू सिकायौँ, आदि इत्यादि कुराहरू गरेर सिकायौँ भनेदेखि राम्रो हुन्छ। तर यो कुराहरू कन्ट्रोल हुनुपर्छ। यसको हेर्ने काम भनेको राज्यको, यो राज्यको ड्युटी हो। राज्यले यतिसम्म चाहिँ एडभर्टिजमेन्ट गर्न पाउने होइन, यतिसम्म यो गर्न पाउने भनेर एउटा राज्यले त्यो तोकेर दियो भनेदेखि चाहिँ मलाई लाग्छ त्यो सुधार हुन्छ। अन्यथा त अब हामीले गर्न पाउने एउटा अधिकार छ, गरि नै हाल्छ मान्छेले होइन। अहिलेको परिप्रेक्ष्यलाई हेर्ने हो भने फीलाई पढाइको गुणस्तरसँग दाजिएको छ सर। हजुर, महँगो कलेज, त्यहाँ गुणस्तरीयता, कम शुल्क लिने शैक्षिक संस्था, अलिक कम गुणस्तर प्राप्त गर्ने शिक्षा भन्ने खालको एउटा विद्यार्थी र त्यो अभिभावकको दिमागमा एउटा छाप परेको छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ सर? यो बिल्कुल गलत हो, यो बिल्कुल गलत हो। त्यसरी शुल्कसँग गुणस्तर जोड्ने भनेदेखि त आज सार्वजनिक विद्यालयहरू रहन्थेन होइन। आज देशभरिको कति राम्रो सार्वजनिक विद्यालयहरू छ त, जहाँ चाहिँ एक रुपियाँ पैसा लिएको छैन, राम्रो गरेको छ। त्यस कारणले अब यो हामीले धेरै पैसा लिँदा राम्रो पढाउने, थोरै पैसा लिँदाखेरि नराम्रो पढाउने भन्ने यो बिल्कुल होइन। एउटा के छ, सुविधामा फरक हुनसक्छ होइन, सुविधामा हुनसक्छ। सुविधामा कस्तो फरक, डेस्क बेन्चहरू भव्य हुनसक्छ होइन, रुमहरूमा एसी जोडेको हुनसक्छ। त्यस्तो कुराहरूमा सुविधा, जो भौतिक सुविधाहरू छ, यो सुविधा चाहिँ दिएको हुनसक्छ होइन, गाडी दिएको हुनसक्छ होइन, खानेपानीहरू दिएको हुनसक्छ, खाजा दिएको हुनसक्ला, अरू दिएको होला। तर जो ज्ञान छ, यो ज्ञान भन्ने कुरा चाहिँ अब पढाउने कुराहरू भनेको त यस्तो कुराहरूमा त त्यसले चाहिँ असर पार्दैन। त्यस कारणले जो शुल्कहरू छ त्यो शुल्क र सिकाइसँग म खासै त्यसको तादात्म्य देख्दिनँ। थोरै पैसा हुने पनि राम्रै गरिरहेछ। जस्तो हामीले जुगलको कुरा गर्ने हो भने पनि तपाईँको हाम्रो चाहिँ असाध्यै नोमिनल फी होइन। अब त्यो चाहिँ कम्युनिटी स्कुलका +2हरूले जति फी लिन्छन् होइन, त्यसको हाराहारीमा हामीले फी लिएका छौँ। तर हाम्रो गएको वर्ष पनि हाम्रो 2जना नानीहरूले चाहिँ यो चाहिँ BLLB को इन्ट्रान्समा चाहिँ टप 20मा नाम निकालेको छ। अहिले प्रदर्शन मार्गमा पढिरहेछ। जबकि महिनाको चाहिँ वर्षको 2-3 लाख रुपियाँभन्दा बढी रकम लिएको होइन चाहिँ तिरेको भाइ बहिनीले नाम निकाल्न सकेको छैन। तर हामीका असाध्यै नोमिनल लिएकोहरूले पनि फेरि त्यो टप 20मा नाम निकालेको छ भनेपछि त यही चाहिँ उदाहरण छ। त्यस कारणले योसँग मलाई लाग्छ त्यो जोडिँदैन जस्तो लाग्छ मलाई। +2 शिक्षालाई एउटा विद्यार्थीले कसरी लिने, यहाँको अनुभवले के बताउँछ? यो वास्तवमा अहिले हामी केटाकेटीहरू कलेज भन्छन्, 11 र 12, 9, 12 यो हाम्रो माध्यमिक तह हो यो होइन। यो चाहिँ सेकेन्डरी एजुकेसनै हो यो। त्यस कारणले यो जीवनको असाध्यै महत्त्वपूर्ण छ, यो फाउन्डेसन पनि हो होइन। अब यहाँबाट उता चाहिँ यहाँ यो 2 वर्षमा उनीहरूले गरेको मेहनतले चाहिँ त्यस पछाडि आएर अगाडिको यात्रालाई त्यसले निर्दिष्ट गर्छ भनेको हायर एजुकेसनलाई गर्छ। त्यस कारणले सबैभन्दा सिरियस हुनुपर्ने समय यो छ होइन। र अब यो 2 वर्षमा नाम 2 वर्षदेखि पनि नानीहरूले पढ्ने, विद्यार्थीहरूले पढ्ने भनेको 1 वर्ष जति हुन्छ। जस्तो अहिले आजकै दिन हिसाब गर्ने भने अहिले हामी यो चाहिँ श्रावणको अन्तिममा छौँ। अब भदौको 10-12बाट पढाइ सुरु होला। त्यस पछाडि यहाँबाट उता गऱ्यो भने 9 महिना छ। 1 महिना त चाडबाडमै सकिन्छ, अरू गर्दाखेरि 6-7 महिना छ। 11मा 6-7 महिना पढ्ने हो, 12मा पनि 6-7 महिना पढ्ने हो। त्यस कारणले त्यो 2 वर्ष पढेको चिजले चाहिँ फेरि हायर एजुकेसनलाई चाहिँ त्यसले गाइड गर्ने भएको हुनाले अहिले असाध्यै अभिभावक पनि सिरियस हुनुपर्छ, स्कुलहरू पनि सिरियस हुनुपर्छ, कलेजहरू पनि सिरियस हुनुपर्छ, विद्यार्थी पनि सिरियस हुनुपर्छ। त्यसो भयो भने मात्रै अगाडिको यात्रा चाहिँ सहज हुन्छ जस्तो लाग्छ मलाई। जस्तो देशको अवस्था कस्तो छ भनेर बुझ्नको लागि एउटा शैक्षिक अवस्थाले चित्रण गर्छ भन्ने खालका कुराहरू उठ्छन् सर। तर हामीले अफलाइनमा कुराकानी गर्दाखेरि गरेको कुरा प्रसङ्गलाई मैले जोडेँ। एउटा विद्यार्थी कक्षा 11मा भर्ना गर्न आउँदै गर्दाखेरि
प्लस टू पछाडि चाहिँ बाहिरी अब्रोड स्टडीको लागि कुन विषय पढ्दाखेरि चाहिँ जान पाइन्छ भन्ने खालको विद्यार्थीहरूको एउटा छाप, एउटा देशप्रति एउटा सम्भावना नदेखेको त्यो परिपाटीको विकास हुँदैछ सर। यसलाई कसरी लिनुहुन्छ? यो चिन्ताको विषय छ। अहिले हाम्रो के छ भने भाइ बहिनीहरू प्लस टूमा आउने, यहाँ म कहाँ आउँदा पनि सर बाहिर विदेश जानलाई कुन विषय पढ्नुपर्छ भन्ने आउँछन् होइन। यो हाम्रो लागि दुर्भाग्य हो होइन। अब यो एउटा राष्ट्रिय स्तरबाट एउटा पोलिसी बनाउन जरुरी छ। त हामीले के बुझिरहेछौँ र नेपालमा अहिले एउटा के हावा फैलिएको छ भन्दाखेरि नेपालमा केही सम्भावनै छैन, नेपालमा गरे खान सकिँदैन भन्ने छ। यो बिल्कुल गलत हो। नेपालमा सम्भावना छ। हामीले त्यो सम्भावना हाम्रो केटाकेटीलाई देखाउनु परेको छ होइन। हाम्रो केटाकेटीहरू के चाहन्छ भने आजको भोलि नै उनीहरू सोच्छन् यहाँबाट विदेश गयो भने भोलि नै पैसा कमाउँछ, पर्सि नै जीवन राम्रो हुन्छ भन्ने छ। तर धेरै अहिले विदेशतिर गएको हेर्ने भनेदेखि होइन, अब अहिले चाहिँ तपाईँलाई उदाहरणकै देशमा हेर्ने भने जापानमा गएको नेपालीहरूको सुसाइडको केसहरू हेर्ने भने हाई नै छ। त्यस्तै विश्वभरि नै तपाईँको त्यसरी विभिन्न देशहरूमा गएको, सुसाइड गरेको, समस्यामा परेको, उतै भाँसेको यस्तो यो स्टडी भएको छैन। यो कुरा हामीले हाम्रो केटाकेटीहरूलाई देखाउनुपर्छ, हाम्रो सरकारले देखाउनुपर्छ। अहिले यसै पनि हामी आर्थिक रूपमा चाहिँ सङ्कटमा परिरहेको अवस्था छ होइन। हाम्रो देशमा डलर सञ्चित घटिरहेको छ होइन। यसको मतलब हामीले विदेशबाट ल्याउने चिजहरू बढी छन्, हामीले विदेशमा बेच्ने चिजहरू कम छन्। र त्यसको एउटा चिज के हो भने अस्ट्रेलिया, अमेरिका, अरू देशहरूमा ठुलो सङ्ख्यामा विद्यार्थीहरू जान्छन्। उनीहरूले जाँदाखेरि चाहिँ नि लाखौँको चाहिँ पैसा तिर्नुपर्छ, डलरमा तिर्नुपर्ने हुन्छ। डलर बोकेर गएको हुन्छ, धेरै पैसाहरू बाहिर गइरहेछ। आर्थिक रूपमा पनि यसले समस्या छ। त्यस कारणले सरकारले विदेशमा पढिरहेको विद्यार्थीहरूको उपलब्धि के छ भनेर हेरेर अनि त्यसको राम्रोसँग राष्ट्रिय स्तरबाट नै काउन्सिलिङ गर्न जरुरी छ। होइन भनेदेखि चाहिँ प्रत्येक वर्ष प्लस टू पढ्ने, बाहिर जाने, उतै भाँसिने, त्यस कारण राम्रो राम्रो जनशक्तिहरू चाहिँ बाहिर जान्छ, नेपालमा केही हुँदैन, केही छैन भनेर बस्ने चाहिँ त्यो परिपाटीहरू पनि बढ्दै जान्छ। त्यस भएको हुनाले राज्य सिरियस हुनु पर्यो र हाम्रो पनि दायित्व हो। फेरि हो म राज्यलाई मात्रै पनि दोष दिन्न, यो मेरो पनि दायित्व हो। मैले यहाँ अहिले सबैले भन्छु सम्भावनै छैन सर, यहाँ त गरेर खाने। मैले भन्छु हेर म पनि गाउँमा किसानको छोरो होइन, त्यो घाँस काटेर चाहिँ हामीले पनि पढाएँ, मैले सम्भावना देखेको छु भनेर म आफै पनि भन्ने गर्छु। त्यस कारण हाम्रो पनि दायित्व हो, सरकारको पनि दायित्व हो, यहाँहरूको पनि यस्तो कुराहरूलाई बाहिर ल्याउने यहाँहरूको पनि सबैले मिल्यो भनेदेखि चाहिँ मलाई लाग्छ यो बिस्तारै यो नेगेटिभ जुन चाहिँ एउटा चलेको छ त्यसलाई चाहिँ पोजिटिभमा हामी बन्द गरेर ल्याउन सक्छौँ जस्तो लाग्छ। अब जुगल केन्द्रित कुराकानीलाई नै जोड्नु सर, कक्षा 11को नयाँ भर्ना प्रक्रियामा विद्यार्थीहरू आइरहेका छन्। हजुर, जुगल एउटा विद्यार्थीले बुझ्नको लागि एउटा सहज हजुर तरिकाले कुराकानीलाई जोडेँ मैले। हजुर, जुगल कस्तो शैक्षिक संस्था हो, कुन कुन विषय अध्ययन हुन्छ सर कक्षा 11मा? हजुर, हामीले हाम्रो यो बुढानी कण्ठ नगरपालिकाको पहिलो कानुन स्कुल हो। हामीले ललाई फोकस गरेका छौँ। म्यानेजमेन्ट, एजुकेसन, ह्युमेनिटिज हाम्रो विषयहरू छन्। यी विषयहरू हामीले पढाइरहेछौँ। अब यो अहिले हामी जुगल नवगुरुकुलको रूपमा इस्टाब्लिस भएको छौँ होइन। अब यो हामी निकट भविष्यमा चाहिँ ब्याचलरको प्रोग्राम चलिरहेको हुनाले अहिले हामी प्रस्तावित कलेजको रूपमा अगाडि बढिरहेछौँ। त्यस कारणले यो अब जुगल नवगुरुकुल भन्दाखेरि हामीले पढाउने विषयहरू यो हो। तर हामीले पढाउने तरिकाहरू दुई चारवटा कुराहरू हामीले विद्यार्थीहरूले बुझाउन चाहेको चाहिँ के हो भने 11-12मा हामीले विद्यार्थीहरूलाई 60% चाहिँ प्रयोगात्मक ज्ञानहरू दिन खोजिरहेछौँ। अहिलेकै पुस्तकमा जे जति कुराहरू छ त्यसलाई कन्भर्ट गरेर प्र्याक्टिकल, किनभने 11 र 12मा विद्यार्थीलाई प्र्याक्टिकल नलेज दिन सक्यो भने उनीहरूको एउटा चाहिँ फाउन्डेसन बन्छ। त्यसो भएको हुनाले हामीले 11 र 12मा 100 घन्टाको चाहिँ सिपमूलक कार्यक्रम लन्च गरेका छौँ। 50 घन्टा 11मा, 50 घन्टा 12मा। त्यसमा चाहिँ के छ भने विभिन्न आर्थिकसँग जोडेको, पर्सनल केयरसँग जोडिएको, फ्यामिलीसँग जोडिएको, समाजसँग जोडिएको, विभिन्न चाहिँ एस्पेक्टसँग जोडिएको जो सिपका कुराहरू छ त्यो सिपको कुराहरूलाई हामीले त्यहाँ नानीहरूलाई सिकाउँछौँ, विद्यार्थीहरूलाई सिकाउँछौँ। त्यसो त अहिले अब कक्षा 12मा सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा भन्ने छ। त्यसमा सन् मलाई लाग्छ 1999मा विश्व स्वास्थ्य सङ्गठनले मान्छेको कम्तीमा 6वटा सिप चाहिँ सिकाउनुपर्छ, 6वटा सिप चाहिँ हुनुपर्छ भनेर भनेको छ। त्यसमा चाहिँ थुप्रै सिपहरू छ त्योसँग जोडिएको। त्यो कुराहरू अहिले हामीले यहाँ इन्कर्पोरेट गरेका छौँ, त्यसलाई दिइरहेछौँ। त्यस कारणले समग्रमा भन्दाखेरि अत्यन्तै न्यून शुल्कमा र प्राकृतिक चाहिँ तपाईँको सेटिङ भएको, प्राकृतिक ठाउँ भएको, खुल्ला ठाउँ भएकोमा हामीले प्रयोगात्मक विधिबाट चाहिँ भाइ बहिनीहरूलाई पढाउने गरिरहेछौँ 11 र 12मा। र 11 र 12 पछाडि धेरै भाइ बहिनीहरूले आफ्नो जीवनको बाटो भेट्याएका छन्। र अघि हामीले कुरा गरेको चाहिँ विदेशमा चाहिँ धेरै कुरा हुन्छ, नेपालमा केही हुँदैन भने जस्तो। अब त्यो भाइ बहिनीहरूले, हाम्रो केटाकेटीहरूले चाहिँ यहाँ 2 वर्ष पढेपछि नेपालमै गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो सुन्दर भविष्यको चाहिँ नि एउटा यात्रालाई हामीले यहीँबाट चाहिँ अगाडि बढाउनलाई सहयोग गरेका छौँ। हजुर, जस्तो जुगलको नाममा एक खालको क्युरियोसिटी हुनसक्छ। जुगल नवगुरुकुल भनेपछि यसले मूलतः
के कुरालाई इङ्कित गरेको भन्ने खालको कुरा पनि रहन सक्ला र केही व्यक्तिहरूलाई जो जानकार व्यक्तिहरूको लागि पनि कन्फ्युजन रहन सक्ला। अध्यात्मलाई जोडिरहेको शैक्षिक संस्थाले एउटा अध्यात्मलाई पनि जोडिरहेछ भन्ने खालका कुराहरू पनि रहन सक्ला। जसरी तपाईँहरूले एउटा अध्यात्मलाई जोड्ने उद्देश्य अनुरूप नाममा पनि केही परिवर्तन गर्नुभएको छ, अध्यात्म र शिक्षालाई कसरी जोड्नुहुन्छ सर? अब यो कस्तो छ भने हामीले जुगल नवगुरुकुल अब होइन, अब यो यसको अलिकति ब्रिफली हेर्ने हो भनेदेखि पहिला गुरुकुल हुन्थ्यो अनि गुरुकुलमा जीवन पढाइन्थ्यो होइन, विभिन्न किसिमको गुरुकुल जीवन पढाउँथ्यो, त्यहाँ किताब हुन्थेन, त्यस्तो अहिलेको जस्तो चाहिँ परिष्कृत किताब थिएन, केही पुस्तकहरू त थियो होला तर अब अहिलेको जस्तो चाहिँ त्यहाँ थिएन। अनि त्यतिखेर जीवन पढाइन्थ्यो होइन, जीवनमा चुनौतीहरूलाई कसरी सामना गर्ने, दुःखलाई कसरी डिल गर्ने, आफूलाई कसरी राम्रो बनाउने, कसरी असल क्यारेक्टर बनाउने, जीवन पढाइन्थ्यो त्यहाँ। अनि त्यही गुरुकुलबाट स्कुलहरू जन्मे, त्यही गुरुकुलको फाउन्डेसनबाट स्कुल जन्मे। स्कुलमा के पढायो? किताबहरू, विभिन्न किसिमको कम्प्युटर, म्याथ, नेपाली, साइन्स, अनेक किसिमको किताबहरू आयो, किताब पढायो। तर गुरुकुलको त्यो जीवन पढाउने कुराहरू छोडियो। स्कुलले किताब मात्रै ध्यान दियो, किताबै मात्रै पढायो, गुरुकुलले जीवनै मात्रै पढायो। अब यो जीवन पनि पढाउने, किताब पनि पढाउने भनेर हामीले नव गुरुकुल बनायौँ होइन। त्यस कारणले 50% चाहिँ हामीले चाहिँ जीवन पढाउने, जीवनको विभिन्न कुराहरू, अघि हामीले सिप कुरा गऱ्यौँ, संस्कारको कुरा गऱ्यौँ, योसँग जोडेको कुराहरू पढाउने, अर्को बाँकी पुस्तक पढाउने र यो यसरी पढाएर एउटा जीवन कम्प्लिट बनाउने होइन। र अब शिक्षामा आध्यात्म कसरी जोडिन्छ त भन्दाखेरि आध्यात्म भन्ने चिज के हो त भन्दा जीवनको चाहिँ अन्तरङ्ग नै हो, यो जीवनको महत्त्वपूर्ण आयाम नै हो होइन। किनभने आध्यात्ममा जस्तो मान्छेलाई दुःख छ, भगवान् बुद्धले भनेछ आज भगवान् बुद्धको देशनाहरू 4 आर्य सत्यहरू त कक्षा 12 मा राखिएको छ होइन। जीवनमा दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःखको निवारण चाहिँ अष्टाङ्गिक मार्ग छ भनेर त अहिले कक्षा 12 मा हालिएको छ। यो त आध्यात्मको पाठ हो। त्यस कारणले यो चिजहरू चाहिँ जीवन व्यवस्थापन गर्ने सूत्र हो। त त्यो भएको हुनाले यो जोडिएरै आउँछ। यो पहिल्यै थियो, यहाँ जो अहिले हामीले नयाँ जोडेको के पनि होइन, त्यो पहिल्यै थियो, त पहिल्यै भएको कुरालाई हामीले देखाइदिएको मात्रै हो। किन जीवनमा दुःख त सबैको दुःख त पहिल्यै थियो, हामीले खालि चाहिँ त्यसलाई देखाइदिएको दुःख छ है। अब दुःख छ भनेपछि के गर्ने त, त्यसलाई कसरी म्यानेज गर्ने त हामीले सिक्नु पऱ्यो नि त। हाम्रो केटाकेटीहरू आज एउटा सानो साथीसँग अलिअलि झगडा पऱ्यो अथवा सानो साथीसँग मनमुटाव भयो भने त्यसले उग्र रूप लिन्छ। हामीले नेपालमै हेर्छौँ केटाकेटीहरू चाहिँ आत्महत्या गरेको हेर्छौँ। त्यो सानो त्यो दुःखलाई कसरी झेल्ने त, त्यो त किताबमा कहीँ पनि छैन। त्यो सानो दुःखलाई झेल्ने कुरा चाहिँ हामीले आध्यात्मबाट निकाल्छौँ। यसरी जस्तो बुद्धको कुराहरू आए होइन, कृष्णको कुराहरू आउला, जिजसको कुराहरू आउला, मोहम्मदको कुराहरू आउला, धर्मसँग होइन, संस्कृति पाठ हो धर्म चाहिँ, त्यही आध्यात्मसँग जोडेको कुराहरू त्यसरी दिन सक्यो भने हामीले शिक्षा कम्प्लिट हुन्छ। र जीवनलाई पनि पढाउनु पऱ्यो, किताबलाई पनि पढाउनु पऱ्यो। किताब पढेपछि हामीले यो जगतमा बाँच्न हामीलाई सहज हुन्छ, जीवन पढायो भनेदेखि आनन्दित जीवनलाई अगाडि बढाउन सहज हुन्छ। त्यस कारणले यो दुईवटा चाहिँ जोडेर सधैँ अगाडि लिएर जानुपर्छ भनेर हामीले त्यो खालको योजना बनायौँ। कुराकानीको अन्तिममा छौँ, एससी उत्तीर्ण विद्यार्थीहरूको लागि यहाँको सुझाव के रहन्छ सर? म सबभन्दा पहिला त सबै भाइ बहिनीहरूलाई, हाम्रो विद्यालयको सबै देशैभरिबाट उत्तीर्ण भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। अब तपाईँहरूले बुझ्नै पर्ने कुरा चाहिँ के हो भने, तपाईँहरू लगायत अभिभावकले बुझ्नै पर्ने कुरा चाहिँ तपाईँले कुन विषय पढ्ने, कुन कलेज पढ्ने भन्ने कुरा चाहिँ असाध्यै ध्यान दिएर सुन्न र बुझ्न जरुरी छ। अब कुन विषय पढ्ने भन्दा तपाईँ के गर्दा तपाईँलाई बढी मजा लाग्छ, कुन विषयमा तपाईँ बढी खुल्न सक्नुहुन्छ, तपाईँको क्षमता के छ, त्यसको आधारमा चाहिँ तपाईँले कुनै पनि विषय छान्नु सक्नुहुन्छ। र कलेज चाहिँ तपाईँ यो अलिकति कस्मेटिक ब्युटीले भरिभराउ खालको आकर्षक कलेजमा मात्रै ध्यान नदिनुहोस्। त्यो पनि नराम्रो त होइन होला होइन, त्यसै नराम्रो भन्नु पनि मिल्दैन, त्यो पनि होइन मेरो आशय। त्यसमा मात्रै ध्यान नदिनुहोस्। तपाईँले कलेजमा पढ्दै गर्दा तपाईँ यहाँ प्र्याक्टिकल के कुराहरू चाहिँ मैले सिक्न पाउँछु, 2 वर्ष पढ्दा के कुराहरू प्र्याक्टिकल कुराहरू सिक्न पाउँछु, त्यो कुराहरूमा सोधखोज गर्नुहोस् होइन। अब एउटा हरेक इन्स्टिट्युसनमा डिसिप्लिन इन्चार्ज सँगसँगै चाहिँ ध्यान गर्ने एउटा रुम छ कि छैन, ध्यान सिकाउने मान्छेहरू छ कि छैन, अहिले त किताबमै आइसक्यो। यो सबै कुराहरू बेचेर प्राकृतिक होस्, तपाईँ बस्ने चाहिँ तपाईँले पढ्ने कलेजमा यसो 2-4वटा वृक्षहरू होस्, चराचुरुङ्गीको आवाजहरू सुन्न सकियोस्, घाम लागोस्, पानी परोस्, खुल्ला खालको होस् होइन, ठेलमठेल भिडमभिड नहोस्, त्यस्तो ठाउँमा छानेर तपाईँले पढ्नुभयो भने मलाई लाग्छ तपाईँहरूको जीवन चाहिँ उज्जवल हुन्छ जस्तो लाग्छ। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद, विशेष आभार व्यक्त गर्दछौँ। हस्, यहाँलाई पनि धन्यवाद। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, नमस्कार सर। केटिएम खबर.com को शैक्षिक संवादमा आज हामीले कुराकानी गऱ्यौँ लेखक, आध्यात्मिक व्यक्तित्व, जुगल नवगुरुकुलका फाउन्डर प्रिन्सिपल विवेक विनय सरसँग कक्षा 11 को नयाँ भर्नामा केन्द्रित रहेर कुराकानीलाई जोड्ने प्रयास आज हामीले गऱ्यौँ। र अबको लागि भने केटिएम खबर.com को इन्टायर टिमको साथबाट आजको संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुस्, नमस्ते।